नमस्कार मित्रहरु एस अन्तर्राष्ट्र नेपाल युट्युब च्यानलको तर्फबाट कृष्ण तामाङ यहाँलाई हार्दिक स्वागत र न्यानो अभिवादन टोक्न चाहन्छु। सदा चाहिँ हामी भिडियो नयाँ भिडियोको क्रममा रिडी आइपुगेका छौँ। रिडीमा रहेको तीन मुखे फुल झुलुङ्गे फुलको नामले परिचित एसियाकै पहिलो फुलमा हामी आइपुगेका छौँ। सम्पूर्ण जानकारी सहितको भिडियो देखाउनेछौँ। अहिले हामी गुल्मी बस पार्कमा छौँ र यहाँबाट हामी देखाउँदै जान्छौँ। यस भिडियोमा जोडिँदै गर्नु होला। रुरु आइपुगेछ। हेलो सर, कस्तो लाग्यो सर रुरु हजुरलाई? एकदमै रमाइलो हो सर है? एकदमै रमाइलो ल ठिक छ सर। यहाँ सङ्गम स्थलमा पाल्पा, स्याङ्जा र अर्को खाती होइन सर? नै पाल्पा, स्याङ्जा र गुल्मी। गुल्मी हो, तिनवटाको बिचमा छौँ। बिचमा छौँ हामीहरू है सर। ल ठिक छ सर, अब अगाडि जाउँ। के देखिन्छ तपाईँको उहाँ गएर सक्नुहोस् सर? हस्, यो माथि गुल्मी जाने बाटो होइन, यो गुल्मी जाने बाटो, यो रिडीको बस पार्क हो। यो साथीहरू हेर्दै गर्नु होला। हामी यो रिडीको बस पार्क हुँदै यहाँ चाहिँ उता हामी रुरु धार्मिक क्षेत्र जाँदैछौँ। हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, हामी जाँदैछौँ। यहाँबाट यसरी गएर हामी त्यहाँ जान्छौँ। रुरु क्षेत्र गाउँपालिकामा आइपुग्यो हामीहरू। यहाँ चाहिँ हरेक वर्षको माघे सङ्क्रान्तिमा पनि मेला लाग्छ। हेर्नुहोस् रुरु गाउँपालिका भन्ने छ। यसरी चाहिँ अगाडि गुल्मी पाल्पा स्याङ्जाको सङ्गम स्थलमा यो झुलुङ्गे पुल पनि भन्दो रहेछ यहाँ सर होइन सर, त्यहाँ हामी आइपुगेको छौँ, आउँदैछौँ। हाम्रो अब विशेष धन्यवाद हाम्रो शिशिर सरलाई, शिशिर बुढादेखि सरलाई दिनुपर्छ। उहाँ यहाँ अगाडि हामीलाई गाइड लाइन गर्दै हिँड्दै हुनुहुन्छ। अनि सर कस्तो लाग्यो हजुरलाई सर यो? हजुर हो सर है, हावा चलिरहेछ। अब यहाँ अब बेलुका बेलुका भएको छ, त्यही भएर क्लियर पनि भिडियो आएको छैन। त्यसले चाहिँ यहाँहरूले माफ गरिदिनु होला। अगाडि देखिएको जुन छ त्यो चाहिँ स्याङ्जा पाल्पा र गुल्मीको सङ्गम स्थलको पुल रहेछ। यो झुलुङ्गे पुल भन्दो रहेछ, सबैजना भाइरल पुल रहेछ यो। अब काली गण्डकी त्यहाँ बगिरहेछ, रुरु नदी त्यहाँ बगिरह, वरिपरि हामी त्यहाँ जान्छौँ, यहाँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस् है, यस्तो छ, यस्तो स्थलमा यहाँहरू पनि आउनु होला, रमाइलो छ। अब काठमाडौँबाट सिधै यहाँ टाइट चढेर आउन सकिन्छ, डेमा आउन सकिन्छ, मोटरसाइकल आफ्नो साधनमा आउन सक्नुहुन्छ सर। धेरै टाढो छैन, हावा मजाले चलाएको छ सर, गइरह। हेर्नुहोस् सर, अब त्यो चाहिँ पुल हो सर होइन, त्यो तिनवटा जिल्लाको सङ्गम पुल होइन त्यो? हजुर सर, एउटा गुल्मी, एउटा पाल्पा, एउटा स्याङ्जा। हेर्नु त सर, अब हामी जान त पाल्पा यता के पाल्पा होइन सर, यता गुल्मीबाट जाँदैछौँ, गुल्मी जिल्लाबाट जाँदैछौँ। त्यहाँ पुगेपछि हामी तपाईँले देखाउँछौँ पुल पनि होइन सर। त्यहाँ चाहिँ अब तिनवटा जिल्ला रहेछ, त्यहाँबाट ऊ माथि चढ्ने बाटो पनि जस्तो सर होइन सर, पारि जाने ए पाल्पा उता हो सर? हजुर, ए तिनवटा सङ्गम है सर। ल ल ल, यस्तो सङ्गम स्थलमा अब कपी कपी आइपुग्ने हो सर है? सधैँ त होइन, कहिलेकाहीँ फुर्सदमा। ल सर, साह्रै रमाइलो लाग्यो सर। काली गण्डकी नदी उताको होइन सर? हजुर, रुरु भन्ने यताको, रुरु उता चाहिँ होला सर, पल्लो पल्लो उतापट्टिको उता, ऊ त्यो रुरु उता, यता चाहिँ काली गण्डकी, दुईवटा नदीको सङ्गम रहेछ यहाँ। अनि हरेक वर्ष माघे सङ्क्रान्तिमा मेला लाग्ने पनि यही हो सर होइन? हजुर सर, घुम्नको लागि एकदम रमाइलो, एकदम रमाइलो ठाउँ सर। यहाँ बस्नलाई होटलहरू पनि टन्न टन्न रहेछ सर होइन, सुविधा पनि राम्रो रहेछ। पश्चिम नेपाल हो नि जे भयो नि सर, अनि पश्चिम नेपालको चाहिँ धेरै राम्रो सुविधाहरू पायौँ। यहाँ चाहिँ गाडी पाएन, यसो पाएन भन्नु चाहिँ कुनै चिन्ता त गर्नु पर्ने छ सर। एकजनालाई भेट्यो भने ल फोन गरिदिन्छु, तपाईँलाई यहाँ पाउँछ, यहाँ पाउँछ ल भनेर भनिसकेपछि हेल्पफुल हेल्पफुल गाडी चाहिँ कन्फर्म छ, कन्फर्म एकदम। अब तिन दिन भयो आज, कहीँ पनि दुःख पाएको छैन सर। ल तपाईँलाई यसो अब सर सर भएको बेला त हजुरले गाइडलाइन गर्नुभयो, नहुनु भयो होला, अस्ति त हामी दुईजना मात्रै थियौँ नि त, हजुर हुनुहुन्थ्यो, उहाँले चाहिँ ल ए त्यहाँ जाने भन्दै यो ल फलानको गाडी ल फलानलाई फोन गर्छु भन्नुभयो, फोन गरिदिनु भयो ल तपाईँ यति बजी गाडी आउँछ, तपाईँ ढुक्क भएर यो ठाउँमा पुग्न सक्नुहुन्छ भनेर फोन गरेर सहयोग गरिदिने के हजुर। यो चाहिँ धेरै राम्रो संस्कार रहेछ यहाँको। फाइनली हामीहरू तिनवटा जिल्लाको सङ्गम पुलमा आइपुगेका छौँ साथीहरू। हेर्नुहोस् यस्तो रहेको छ, तिनवटा जिल्लाको सङ्गम पुल। यता हामी
गुल्मी बाट गुल्मीको पुलबाट चढेर जान्छौँ। त्यसपछि वा त्यहाँ पुगेपछि यतापट्टि उता गएपछि हामी स्याङ्जाको उसमा जान्छौँ। स्याङ्जापछि यता पाल्पा, हेर्नुहोस् त यस्तो छ। यो तिनवटा जिल्लाको सङ्गम स्थल हो यो। काली गण्डकी र रुरु नदी बगिरहेको छ यहाँ, हेर्नुहोस् यसरी बगिरहेको छ। ऊ त्यहाँ सिडी चढेर जाने रहेछ, हामी पनि त्यो सिडी चढ्दै गर्छौँ। शिशु सर भरिदिनुहोस् न, कस्तो लाग्यो हजुरलाई? हजुर एकदम ठिक लागिरहेछ, एकदम ठिक लागेको छ। ल जाउँ सर, चढौँ त्यहाँ, चढौँ चढेर। यस्तो रहेको छ तिनवटा जिल्लाको सङ्गममा जाने पुलको सिँढी। हाम्रो शिशिर बुढासकी सर चढ्दै हुनुहुन्छ। वा हो सर, कस्तो लाग्यो सर हजुरलाई? रमाइलो लागेछ है। हामी तिनवटा जिल्लाको सङ्गम पुलमा चढ्दैछौँ है सर। यसलाई झुलुङ्गे पुल, नयाँ झुलुङ्गे पुल भनेर भाइरल पुल रहेछ यो। अनि हामी जाँदैछौँ, यहाँ तिनवटा जिल्ला रहेछ, तिनवटा जिल्लाको सङ्गम रहेछ काली गण्डकीको तिरैतिर। चिजहरू सबै देखाउनेछौँ, हजुर सबै देखाउनेछौँ। हेर्नुहोस् पुल यस्तो रहेको छ, हेर्नुहोस् माथिदेखि यसो छ, लामोमा यति लामो छ। हिँड्दै गर्नुहोस् तपाईँहरू, हिँड्दै गर्नुहोस् ल श्री सर, हिँड्दै गर्नुहोस् त सर। ल हामी स्याङ्जा यो गुल्मीबाट प्रवेश गरे है सर, गुल्मीबाट हामी प्रवेश गर्दैछौँ, गुल्मीबाट यसरी प्रवेश गर्दैछौँ। ल सर हामी सेन्टर पोइन्टमा आइपुग्दैछ है सर, ऋषि सर सेन्टर पोइन्टमा आइपुग्छौँ। यता सेन्टरबाट लेफ्ट गयो भने हामी स्याङ्जा जिल्ला पुग्छौँ, त्यहाँ उतापट्टि राइट गयो भने पाल्पा जिल्ला पुग्छौँ, पाल्पा जिल्ला पुग्छौँ। हामी गुल्मी जिल्लाबाट आउँदैछौँ। यस्तो सौभाग्य प्राप्त गर्नको लागि तपाईँ यहाँ आउनै पर्ने हुन्छ, हाम्रो भिडियो हेर्नुहोला। समय एकदम कम भएको कारणले हामीले सबै कुराहरू यहाँको देखाउन सकेनौँ। छोटो भिडियो मार्फत चाहिँ यहाँहरूले सिधा बुझाउनु होला। ओ हेर्नुहोस् उतापट्टि स्याङ्जा जिल्ला, उतापट्टि राइट साइड स्याङ्जा जिल्ला होइन सर यो, हजुर यता स्याङ्जा, उता यता पाल्पा, यता चाहिँ गुल्मी जिल्ला। गुल्मी जिल्लाबाट हामी ठ्याक्कै स्याङ्जा आयौँ। अब कुन जिल्ला भनेर अब तिनवटा जिल्लाको बिचमा पऱ्यो यो, सेन्टर जिल्ला यो, हेर्दा तिनवटा जिल्लाको सेन्टर यो। हामी आइपुग्यौँ यहाँबाट, यसरी देखायो भने चाहिँ यता गयो भने स्याङ्जा पुग्छ नि सर यो, स्याङ्जा जाने पुल हो यो। यतापट्टि गयो भने स्याङ्जा जिल्ला पुगिन्छ, यसरी यताबाट गयो भने पाल्पा जिल्ला पुगिन्छ, यसरी हामी आएको यो बाटो चाहिँ गुल्मी जिल्लाको बाटो हो। हेर्नुहोस् त सर कस्तो आनन्द ल सर, यो अब हामी यता पाल्पातिर जान्छौँ है सर, अब पाल्पातिर जान्छौँ, यहाँ गाडी आइरह होला। अब पाल्पा जिल्लामा जाने यो बाटो, यहाँबाट पाल्पा पुगिन्छ। यो हामी अघि आएको पुल, यो चाहिँ गुल्मी जिल्लाबाट आएको पुल हो यो। अनि यसो गरी यतापट्टि चाहिँ यो चाहिँ यतापट्टि चाहिँ स्याङ्जा जिल्ला पुग्ने पुल हो यो। हेर्नुहोस् त यो चाहिँ रुरु क्षेत्र भन्छ, रुरु क्षेत्रमा गुल्मी जिल्लामा जिल्ला अथवा पाल्पुन जिल्लामा, यहाँ चाहिँ हरेक माघे सङ्क्रान्तिमा मेला लाग्छ, ठुलो मेला हुन्छ, घाटहरू पनि त्यहाँ छ। हेर्नुहोस् ल साथीहरू, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भन्दै हामी यस रुरु क्षेत्र बिदा।